हिमाल झैँ अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले जङ्गी निशान हाम्रो। जो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन यो सान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र गसरी बल्दै यो सान हाम्रो। नमस्ते दर्शकवृन्द, म समन अधिकारी कार्यक्रम सुरक्षित म लिएर आज विशेष रूपमा उपस्थित भइसकेको छु। आज देश र राष्ट्रियतालाई सम्झिँदै म तपाईँहरू सामु जोडिन आइसकेको छु। देश सुरक्षित रहे हामी सुरक्षित रहन्छौँ, देश असुरक्षित भए हामी असुरक्षित हुन्छौँ। तसर्थ अहिले जताततै सीमा विवादको र भारतले अतिक्रमण गरेको विषयमा, सीमा अतिक्रमण गरेको विषयमा जताततै चर्चा छ। कोरोनाको एकातिर सन्तास छ, अर्कोतिर सीमा विवादको सन्तास छ। यसै बिचमा सीमा विवाद भयो भनेर कोरोनाको सन्तासबाट पनि अगाडि बढेर अहिले चाहिँ केही युवाहरू, केही नेपालीहरू चाहिँ विरोधमा उत्रिरहेको अवस्था पनि छ। यो विषम परिस्थितिमा आज हामी राष्ट्रको नाममा, राष्ट्रियताको नाममा एकजुट हुनुपर्ने बेला आएको छ। तसर्थ आज म त्यस्ता राष्ट्रवादी व्यक्तित्वहरूलाई यहाँ तपाईँहरू सामु प्रस्तुत गर्दैछु। आज लाग्छ तपाईँहरूलाई यो कार्यक्रमले मन छुनेछ। पहिला देश हँसाउँ, मातृभूमि हँसाउँ, अनि हामी हाँसौँ। यही हो मेरो आजको सन्दर्भ र यस विषयमा विशिष्ट व्यक्तित्वहरूसँग आज तपाईँहरूसँग साक्षात्कार पनि गर्नेछु। दर्शकबिन, अचानक हिजो कोरोना सङ्क्रमण अचानक बढ्यो, हामी अहिले फेरि त्रसित बन्न पुग्यौँ। यो हाम्रो सानो लापरवाही थियो। जताततै लकडाउन खोल्यो, हामी हिँड्न हुन्छ भनेर सोसियल डिस्टेन्सलाई पनि ख्याल नगरिकन निस्किन थाल्यौँ बाहिर। रहरले सवारी साधन चलाउन थाल्यौँ, जताततै हिँड्न थाल्यौँ। तर हामीले कहिले सोचेनौँ हाम्रो देशमा भयभीत भयो भने के गर्ने होला। तसर्थ हामी संयमता अपनाउने बेला छ। यो बेला हामी एकजुट हुने बेला छ। तसर्थ आज म अलिकति राष्ट्रलाई सम्झिनेछु, राष्ट्रियताको बारेमा कुरा गर्नेछु र सधैँ शिर उच्च राख्ने नेपालीहरू सधैँ शिर उच्च रहनुपर्छ भनेर म एकदमै संवेदनशील छु। तसर्थ यो दुःखको घडीमा, यो विषम परिस्थितिमा तपाईँ हामी सब एकजुट हौँ। जबसम्म चन्द्र सूर्य रहन्छ आकाशमा तबसम्म हाम्रो अस्तित्व रहन्छ नेपालमा। तसर्थ यो नेपाल भूमिको बारेमा तपाईँ हामी सबैजना चनाखो रहनु, आफ्नो भूमिको रक्षा गर्नु तपाईँ हाम्रो दायित्व हो। यसै बिचमा तपाईँहरूलाई आज विशिष्ट व्यक्तित्वहरूको कुराकानीहरू पनि लिनेछु र पछिल्लो समय एकदमै युवा नेता, बहुत चर्चित नेता, विवेकशील नेपाल पार्टीको केन्द्रीय सदस्य रन्जु दर्शनासँग केही कुरा गर्ने कोसिस गरिरहेको छु, जो हिजो मात्रै सीमा अतिक्रमणको विरोध गर्दा प्रहरीको फन्दामा पर्नुभएको थियो र हिजै छुटिसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। र रन्जु दर्शनाजी युवाहरूको ढुकढुकी हुनुहुन्छ, उहाँ एउटा आइडल पर्सन हुनुहुन्छ र म उहाँसँग कुरा गर्न चाहन्छु। प्राविधिक साथी, म उहाँलाई अगाडि बढाउन सक्छु। यसै बिच म रन्जु दर्शनाजीका कुराहरू सुन्नेछु। तपाईँहरूलाई अहिले हाम्रो देशमा अहिले 217 जना सङ्क्रमित पुगिसकेको छ, पुष्टि भइसकेको छ। र म तपाईँहरूलाई अब म रन्जु दर्शनसँग केही कुरा गर्न चाहन्छु। रन्जुजी, कार्यक्रममा स्वागत छ। हजुर, हिजो माइतीघर मण्डलामा चाहिँ हामीहरू खासमा पाँचजना भन्दा कम साथीहरू नै यो सोसल डिस्टेन्स, सामाजिक दूरी कायम राखेर शान्तिपूर्ण रूपमा आफ्नो कुराहरू राख्नलाई एफओसाइज पेपरमा हामीले आफ्ना कुराहरू, नाराहरू लेखेका थियौँ। त्यो राख्नलाई हामी माइतीघर मण्डला पुगेका थियौँ। तर भयो के भनेदेखि हामीहरू देखिने बित्तिकै अथवा भनौँ हामीहरू जुन मोटरमा पुगेको थियौँ, त्यो मोटरबाट माइतीघर मण्डलामा उत्रिने बित्तिकै प्रहरीहरूले आएर समातेर प्रहरीको गाडीमा लग्यो। भनेपछि खासमा यो बारम्बार यो सीमा अतिक्रमणको चर्चा आइरहन्छ, यो किन यसो भइरहेको छ, तपाईँलाई के लाग्छ? खासमा यो सीमा अतिक्रमण भनौँ अथवा बोर्डर सम्बन्धी इस्यु भनौँ, बोर्डर सम्बन्धी इस्यु चाहिँ नेपालको यो सुगौली सन्धिदेखि नै आइरहेको कुरा हो होइन। तर यसको लागि चाहिँ नेपालको तर्फबाट, नेपाल इन्डियाकै तर्फबाट यो बोर्डरको इस्यु समाधान गर्नलाई जोइन्ट कमिटी पनि बनेको त यथार्थ हो। तर घरि इन्डियाले वार्तामा बस्न नरुचाउने र घरि नेपालको तर्फबाट कूटनीतिक पहलहरू हुनमा कमजोरी देखिनेले गर्दाखेरि चाहिँ अहिले यस्तोसम्म भइसक्यो कि इन्डियाले आफ्नो राजनीतिक नक्सा जारी गरेर लिम्पुया धारा चाहिँ अब इन्डियाकै भूभागमा पर्छ। यो पहिलेदेखि इन्डियाको भूभागमा पर्थ्यो, नेपालको भूभागमा होइन भनेको छ। र हालै इन्डियाले जुन कैलाश मानसरोवरसम्म पुग्ने रोड खोल्यो,
त्यो पनि अब यो चाहिँ हाम्रै भूभागमा पर्छ, नेपालमा नाराबाजी हुनु, नेपालमा आन्दोलन हुनुको कुनै तुक छैन भन्यो। यसको अर्थ चाहिँ हामीले धेरै अगाडिदेखि चाहिँ कुटनीतिक पहलमा हामीहरू चुकेको हो, कुटनीतिक रूपले यसको समाधान निकाल्न चाहिँ हामीहरू नसकेको हो भन्ने चाहिँ प्रश्न देखिन्छ। भनेपछि यो कुटनीतिक पहल हुनुपर्ने सरकारको एउटा दायित्व भने जनताहरू अरूले सीमा मिचो भने चुप लागेर बस्नुपर्ने हो कि अगाडि बढ्नुपर्ने हो कि अथवा सरकारलाई प्रेसर दिनुपर्ने हो, खास चाहिँ के हो? यो गर्ने भनेको जनताले त आफ्नो तर्फबाट दबाब दिने एउटा ठाउँमा छ, तर यो हुनुपर्ने भनेको शान्तिपूर्ण हिसाबमा सरकारको तर्फबाट कुटनीतिक पहल हो। जनताले आफ्नो तर्फबाट गर्ने हो भनेदेखि जनता चाहिँ आफू आत्मनिर्भर हुने हो। किनभनेसम्म चाहिँ अहिले हामीले यति कुरा गरिरहँदाखेरि पनि हाम्रो तरकारीमा, हाम्रो भान्सामा पाक्ने तरकारी भनेको भारतबाटै आउने तरकारीहरू हो। यो भनिरहँदाखेरि सम्पूर्ण कुराहरू, सम्पूर्ण आयात गर्ने कुराहरू ठप्प पारौँ मैले भनिरहेकी छैन, तर हामी आत्मनिर्भर छैनौँ। हामी आत्मनिर्भर छैनौँ र हामी आत्मनिर्भर नभइरहेको कारणले यही आर्थिक कुराको हिसाबले पनि हामी अहिले कमजोर छौँ। त्यही भएको भएर जनताले सर्वप्रथम गर्नुपर्ने भनेको आफू आत्मनिर्भर कसरी बन्ने, आफू सफल कसरी बन्ने भन्ने कुरामा जनताले ध्यान दिनुपर्छ। र त्यो सँगसँगै सरकारले चाहिँ कुटनीतिक पहल अझ तड्कारो रूपमा, अझ सशक्त रूपमा चाहिँ अघि सार्नुपर्छ। भनेपछि छिमेकी मुलुकले हामीलाई सम्मान गर्नुपर्ने, सल्लाह गर्नुपर्ने, तर एकतर्फी रूपमा जुन किसिमले भारतले निर्णय गरेको छ त्यो कि हाम्रो लागि हामीलाई हेपेको हो कि अथवा के कारण हुनसक्छ, तपाईँलाई के लाग्छ? हेर्नुहोस्, 1981 मै जोइन्ट बाउन्ड्री कमिसन भनेर, इन्डिया नेपाल जोइन्ट बाउन्ड्री कमिसन भनेर 1981 मै फर्म भएको एउटा कमिटी छ। र त्योभन्दा बाहेक पनि बेला बेलामा हाम्रो राष्ट्र प्रमुखहरू चाहिँ एकअर्कासँग कुरा गरिरहेको अथवा बोर्डरको विषयमा छलफल भइरहेको कुराहरू पनि हामीलाई ज्ञात छ। तर यो सँगसँगै जब इन्डियाले चाइनासँग बोर्डर इस्युको विषयमा, जस्तै हाम्रो चाहिँ ट्राई जङ्सन भन्छ के, यो इन्डिया, नेपाल र जुन टिबेट छ त्यसको चाहिँ यो बोर्डर चाहिँ एउटै पोइन्टमा भएकोलाई ट्राई जङ्सन भन्छ। त्यस्तो ठाउँहरू पनि नेपालमा छन्। र जब इन्डियाले त्यस्तै बोर्डरको विषयमा पनि चाइनासँग छलफल गरिरहेको हुन्छ, त्यसमा चाहिँ नेपालको तर्फबाट केही पनि धारणाहरू व्यक्त नभएको चाहिँ हामीहरूले डकुमेन्टहरू पढ्यो भने भेट्छौँ। यो चाहिँ अलिकति पेनफुल कुरा छ, अलिकति विडम्बनाको कुरा के पनि छ भनेदेखि नेपालले आफ्नो भूभागको विषयमा, आफ्नो सीमाको विषयमा बारम्बार कुराहरू राखिरहन सक्नुपर्छ। नेपालले आफ्नो राजनीतिक नक्सा, चौतर्फी रूपमा आफ्नो राजनीतिक नक्सा फैलाउन सक्नुपर्छ। यसरी नै कुटनीतिक वार्तालापले यो सीमाको मुद्दा चाहिँ हामी समाधान गर्न सक्छौँ। किनभने भारत हाम्रो छिमेकी राष्ट्र हो र भारतसँग हामी भनौँ नुनदेखि सुनसम्म हामी धेरै हिसाबमा भारतसँग निर्भर नै छौँ। र भारत नेपालको सम्बन्ध भनेको यो सीमाको एउटा मुद्दाले मात्र एकदमै धेरै बिग्रने अथवा एकदमै धेरै सक्रने भन्ने हुँदैन। सीमाको त एउटा सानो मुद्दा छ, त्यो सँगसँगै अन्य धेरै मुद्दा छ। रोजगारीको मुद्दा छ, त्यो सँगसँगै अघि हामीले कुरा गरेको जस्तो स्वास्थ्य सामग्रीदेखि लिएर अत्याधिक आवश्यक हुने सामग्रीहरू हामीले ल्याउनु पर्ने मुद्दा छ। त्यो सँगसँगै धार्मिक स्थल पनि भारतीय र नेपाली पर्यटकहरू एकअर्काको देशमा जाने सम्बन्ध छ। यो सम्बन्ध धेरै अगाडिदेखिको हो। त्यो भएको भएर यो सीमाको मुद्दालाई चाहिँ कुटनीतिक हिसाबले शान्तिपूर्ण ढङ्गले समाधान गर्नुपर्छ। भनेपछि यो इस्युको लागि हाम्रो सरकार कमजोर हुनको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? जुन अतिक्रमण भइरहेकोमा हाम्रो सरकार जहिले पनि कमजोर निरीह देखिन्छ, यो खास कारण चाहिँ किन होला? म फेरि पनि मैले अघिदेखि कुटनीतिक पहल भनेरै शब्द उल्लेख गरिरहेको छु। एउटा चाहिँ हाम्रो तर्फबाट बारम्बार कुटनीतिक पहल हुँदाखेरि हामी कमजोर भएको जस्तो देखिन्छ, र अर्को तर्फबाट भारतले पनि जान कतिपय हामीले इस्यु गरेका प्रेस रिलिजहरूदेखि लिएर, हामीले भारतमा पठाएको नोटहरूदेखि लिएर अपोजिसनका कुराहरू भारतले चाहिँ नदेखेको नसुनेको जस्तो पनि गरेको छ। र अब यो भारतको चाहिँ हाम्रो आन्तरिक राजनीतिमा चलखेल गर्ने यो एउटा अवसरको रूपमा पनि भारतले लिएको हुनुपर्छ। किनभने धेरै अगाडिदेखि नेपालमा 2007 सालदेखि नै हामीलाई थाहा छ कि भारतीय राजनीतिको भनौँ अथवा भारतीय नेताहरूको चाहिँ नेपालको राजनीतिमा डाइरेक्टली इन्डाइरेक्टली इन्फ्लुएन्स छ। र फेरि पनि अहिलेको सीमा मुद्दाकै विषयमा पनि भारतले यसलाई एउटा मौकाको रूपमा हेरेको हुनसक्छ नेपालको आन्तरिक राजनीतिमा आफूले फेरि पनि टाङ अडाउन। भनेपछि देशको भूमि बचाउनका लागि काँडे तार बार्नुपर्छ भन्ने कुरो आइरहेछ, तपाईँ यसमा के भन्नुहुन्छ? म फेरि पनि भन्छु यसलाई कुटनीतिक तवरले समाधान गरौँ। किनभने लिम्पुया धारा, लिपु लेक, काला पानी मात्रै हाम्रो मुद्दा होइन।
हाम्रो मुद्दा भनेको नवलपरासीको सुस्ता पनि हो, हाम्रो मुद्दा भनेको पूर्वको मेची पनि हो। हाम्रो समग्र मुद्दालाई हेरौँ, हाम्रो समग्र सीमाको मुद्दाहरूलाई हेरौँ र अहिले आवेशमा आएर हामीले यो गर्ने त्यो गर्ने भनेर जनतालाई उचाल्ने काम ती नेताहरूले बन्द गर्नुपर्छ। किनभने ती नेता आफै सत्तामा, आफै कुर्सीमा, आफै मन्त्री प्रधानमन्त्री हुँदाखेरि यो कुराहरू समाधान नभएको यथार्थ हो। र अहिले सीमाको मुद्दा आइरहँदाखेरि हामीले अहिलेको सरकारलाई, नेकपा सरकारलाई मात्रै हेऱ्यौँ भनेदेखि त्यो फेरि आला काँचा कुरा हुन्छ जस्तो मलाई लाग्छ। किनभने अहिलेसम्म परराष्ट्रमा प्रधानमन्त्रीको पदमा अथवा परराष्ट्र अथवा रक्षा मन्त्रालयकै पदमा धेरै मन्त्रीहरू आसीन हुनु भएको छ, धेरै नेताहरू आसीन हुनु भएको छ। त्यही भएर अहिले समग्र यी कुराहरूलाई याद गरेर सबैजना एउटा बिन्दुमा आउनुपर्छ र शान्तिपूर्ण हिसाबमा हामीहरूले काम गर्नुपर्छ। म फेरि पनि सम्झाउन चाहन्छु सम्पूर्णलाई, हामी आत्मनिर्भर भएको भए अझ सशक्त रूपले हामीहरू जान सक्छौँ। तर सशक्त भनिरहँदाखेरि नेपालको एउटा सशक्त प्रकृति भनेको शान्तिपूर्ण कूटनीति हो। अन्त्यमा समस्त दर्शकहरूलाई अथवा समस्त जनताहरूलाई के भन्न चाहनुहुन्छ, के आह्वान गर्नुहुन्छ? पहिला सुरु त यो यस्तो संवेदनशील समय हो जुन कोरोनाको त्रास छ। म एकजना सङ्क्रमित भएँ भने मैले मेरो परिवारमा, मेरो समुदायलाई त्यो सङ्क्रमण फैलाउने ठुलो डर छ। यो डरको बारेमा म अनभिज्ञ मान्छे होइन, यो डरको बारेमा मलाई थाहा छ र यो थाहा भइकन पनि एउटा ठुलो रिस्क लिएर माइतीघर मण्डलामा उपस्थित हुन त सामाजिक दूरी नै कायम गरेर आन्दोलन गर्छौँ भनेर उपस्थित भएको हो। तर सामाजिक दूरी कायम नभएको सरकारकै निकायबाट हो, यहाँले भिडियोहरू हेर्न सक्नुहुन्छ। तर यो बेलामा पनि माइतीघर मण्डलमा जानुपर्छ, सडकमा पुग्नुपर्छ भन्ने मलाई जोस आफू चाहिँ अहिलेसम्म सीमा सम्बन्धी भएका कुराहरू पढेर हो। तपाईहरूले यदि 1816 मार्च 4 गतेका दिन सही गरिएको सुगौली सन्धि पढ्नु भएको छैन, सुगौली सन्धिको धाराहरू पढ्नु भएको छैन भने एकचोटि पढ्नलाई पनि मैले अनुरोध गरेँ। म माइतीघर मण्डलामा, मेरा साथीहरू हामीहरू माइतीघर मण्डलामा पुग्नुको पछाडिको एउटा ठुलो कारण भनेको हामीहरूले विगतमा भएका कुराहरू पढ्यौँ र पढेको कारणले हामीहरूले आफूलाई बन्द गरेर राख्न सकेनौँ। अहिले हामीहरूले नेपाल सरकारलाई साथ दिनुपर्ने जरुरत छ। नेपाल सरकारले कूटनीतिक पहल गरोस् र त्यो कूटनीतिक पहल गर्नको लागि हामी चौतर्फी रूपमा के गर्न सक्छौँ, किनभने यो हाम्रो देशको भूभागको राष्ट्रियताको कुरा छ र हामी यसमा सशक्त हौँ। र अर्को मैले जोड्नै पर्ने कुरा, हामीहरू आत्मनिर्भर बनाउँ है। मौसमी राष्ट्रियताले हाम्रो राष्ट्रियताको असली रूप देखाउँदैन। हाम्रो मौसमी राष्ट्रियता भनेको कस्तो भनेदेखि बेला बेलामा यस्ता मुद्दाहरू आयो भने मात्र राष्ट्रियता एकदम उर्लेर आउने, यो राष्ट्रियता असली राष्ट्रियता हुन सक्दैन। असली राष्ट्रियताको मापकहरूमा हामीले एउटा कुरा राख्नुपर्ने के हो भनेदेखि आत्मनिर्भर हुनुपर्ने हामीले राख्नुपर्छ। र म यति नै कुरा यहाँहरू समग्रलाई भन्न चाहन्छु। आशा गरौँ यो लकडाउन चाँडै सकिन्छ, कोरोनाको कहर चाँडै सकिन्छ र हामी पुनः फेरि पहिलाकै रफ्तारमा जीवन सञ्चालन गर्न सक्छौँ। र पहिलाकै रफ्तारमा पनि जीवन सञ्चालन गर्ने बेलामा याद गरौँ हाम्रो सीमाहरूमा यति अतिक्रमण भइरहँदाखेरि पनि हामीले के गर्यौँ, हामीले चुनेर गएका नेताहरूले के गरिदिनु भयो र के गरिदिनु भएन, जसले गर्दाखेरि अहिले मनमा यति धेरै पीडा भइरहेको छ। धन्यवाद रन्जुजी, समयको लागि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद समनजी। थ्याङ्क यू। दर्शक पनि उहाँ हुनुहुन्थ्यो विवेकशील नेपाली पार्टीकी केन्द्रीय सदस्य रन्जु दर्शने। उहाँले भनिहाल्नुभयो अब यो विषम परिस्थितिमा पनि देशको जुन देश रहिरहेको अवस्थालाई सहन सकिन र सन् 1816मा सुगौलीमा गरिएको सन्धि पढिसके पछाडि म बाध्य भएर सन्धिअनुसार किन हुन सकेन छिमेकी राष्ट्रबाट भन्ने विषयले मलाई तानेर चाहिँ म माइतीघरसम्म सोसियल डिस्टेन्स मेन्टेन गर्दै पुगेर त्यहाँ बाध्यात्मक अवस्थामा चाहिँ मलाई पक्राउ गरियो भन्ने कुराहरू गर्नुभयो। र त्योभन्दा ठुलो कुरा युवा जोस पनि हो र राष्ट्रको विषयमा र राष्ट्र रुँदाखेरि तपाईँ हाम्रो मन रुनु स्वाभाविक हो र हाम्रो राष्ट्रको कुनै पनि कसैले पनि हाम्रो राष्ट्रलाई खोसेको लुटेको हामी हेर्न सक्दैनौँ भन्ने उद्घोष हो। धेरै धेरै धन्यवाद छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै पनि भनिसक्नु भएको छ कि देशको 1 इन्च भूभाग जमिन पनि कसैलाई लान नदिने भनेर वचन गरिसक्नु भएको छ। र केही दिन अगाडि मात्रै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले चाहिँ सीमा सुरक्षाको लागि, देश रक्षाको लागि तारबार गर्नुपर्छ, काँडे तार लगाउनुपर्छ भन्ने सम्मका कुराहरू आइसकेको छ। र काँडे तार लगाउनुपर्छ भनेर केही समयदेखि एकजना चलचित्रकर्मी एक्टिभली लागिरहेको देखिन्छ।
चलचित्र क्षेत्रमा सक्रिय रहनुभएका र नेपाल चलचित्र कलाकार सङ्घका पूर्व अध्यक्ष पनि रहनुभएका नवल खड्काले चाहिँ यो अभियानलाई चाहिँ धेरै वर्षदेखि चाहिँ साथै लिएर हिँडिराख्नु भएको छ र उहाँको यो कुरा चाहिँ अहिले सार्थकता बन्दै गएको छ र अहिले चाहिँ धेरैतिरबाट चाहिँ काँडे तार लगाउनुपर्छ सीमा रक्षाका लागि भन्ने कुराहरू आइरहेको छ। अहिले काँडे तार नहुनु, खुल्ला हाम्रो तारबार कुनै पनि नभएकोले खुल्ला सिमानाको कारणले गर्दा अहिले हाम्रो कोरोना सङ्क्रमण नियन्त्रणको लागि पनि एकदमै गाह्रो भइरहेको छ। अहिले हाम्रा सीमामा हाम्रा सशस्त्र प्रहरी परिचालन भए पनि उहाँहरूले विषम परिस्थितिको कारणले सबैलाई छेक्न रोक्न सकिराख्नु भएको अवस्था छैन। जति पनि अहिले सङ्क्रमितहरू भारतबाट आएका छन् उहाँहरूमा नि सङ्क्रमण भेटिएको छ, जति उहाँहरूमा नि पुष्टि भएको छ। तसर्थ खुल्ला सीमाको कारणले गर्दा हामीले धेरै किसिमका चाहिँ हन्डरहरू खाइराख्नु परेको छ र धेरै समस्याहरू भोग्नु परिरहेको अवस्था छ। यसै बिचमा म काँडे तार अभियानका लागि सक्रिय रूपमा लागिराख्नु भएका कलाकार नवल खड्कालाई म स्वागत गर्न चाहन्छु। नवलजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते हजुर। अब काँडे तार अभियानको कुरा तपाईँले धेरै पहिलादेखि लिएर हिँड्नु भएको छ, अहिले यो कुराले चर्चा पाइरहेछ, खास के हो भन्नुहोस् त यसको बारेमा? सबैभन्दा पहिलो कुरा त अहिले अब तपाईँको कोरोनाको यस्तो महामारी भइरहेको बेला होइन, अब नेपाली भूमिमा भारतले जुन पहिला आफ्नो नक्सा हाम्रो लिम्पियाद्वारा लिपुले काला पारेको नक्सा चाहिँ भारतको हो भनेर पहिला नक्सा उसले आफ्नो गर्यो। त्यसपछि अहिले यहाँ सडक जो निर्माण गरेको छ त्यसको चाहिँ म पहिलो कुरा त यसमा चाहिँ घोर आपत्ति र घोर भर्सना गर्छु होइन। यो एउटा राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र राष्ट्रिय अखण्डता माथिको नाङ्गो र एकदमै भद्दा र निकृष्ट अतिक्रमण हो र एउटा सानो मुलुकमाथिको यो आक्रमण नै हो। यो जुन आक्रमण गरेको छ यसको म निन्दा गर्न चाहन्छु र यो दिन आउँछ, यो समय आउँछ, त्यसैले खबरदार हामी नेताहरूलाई खबरदारी गरिरहेका थियौँ, सरकारलाई खबरदारी गरिरहेका थियौँ। सम्पूर्ण देशभक्तहरूले अबको उपाय भनेको, अबको सावधान भनेको यो सानो भूगोल अथवा यो सानो आयतन भएको मुलुक देश नेपालको अस्तित्व समाप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि सिमाना नियमन गरेर, सिमाना चाहिँ क्लियर गरेर काँडे तार बार लगाइहाल्नुपर्छ, तब मात्रै हामीले देश बचाउन सक्छौँ। होइन भने दिन प्रतिदिन 10 गजा मिच्ने, सीमाहरू मिच्ने, हाम्रा जमिनहरू मिच्ने, हडप्ने गर्दै गर्दै यो देशको अस्तित्व समाप्त पार्छ भनेर हामीले पहिलादेखि आज 10-12 वर्षदेखि निरन्तर रूपमा मैले सिमानामा काँडे तार बार लाउनुपर्छ, यसको अब निष्कर्ष छ यही नै हो भनेर भन्दै गर्दा आज आएर यो अब एउटा नवल खड्का अथवा त्यो टिमले, त्यो अभियन्ताहरूले चालेको कदम मात्रै नभएर समग्र राष्ट्रको आज एउटा यो चाहिँ यो मुद्दाको रूपमा स्थापित भएको छ। आज देशका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, हाम्रा मन्त्रीहरू चाहिँ देव गुरुङहरूदेखि, युवा सङ्घका साथीहरूदेखि, विद्यार्थी साथीहरू, देशभक्त नागरिकहरू आज सबैको मुखमा चाहिँ अब सिमानामा नियमन गरेर काँडे तार बार लाउनुपर्छ भनेर आज चाहिँ यो चाहिँ काँडे तार बार लाउने जुन सीमामा भन्ने कुरा एउटा राष्ट्रिय मुद्दाको रूपमा स्थापित भएको छ र यसलाई अब कार्यान्वयन गर्न ढिलाइ गर्नुहुन्न। अहिले नै यसको कार्यान्वयनको अब इमिडिएटली अगाडि बढ्नुपर्छ र यतिखेरको अवस्थामा एउटा देशभक्तिपूर्ण जागरण र नवल खड्का लगायतको टिमले उठाएको सिमानामा काँडे तार अभियानको औचित्य, यसको आवश्यकता र यसको चाहिँ सर्वत्र चाहिँ महसुस गरिएको अवस्था हो। अहिले मैले भन्ने यति नै हो। तपाईँले काँडे तार अभियानको लागि कोसँग भेट्नु भयो र उहाँहरूले के प्रतिक्रिया दिनुभयो? 10 वर्षको तपाईँको यो एक्सपिरियन्स सुनाइदिनुहोस् त। यो 10 वर्षको अवधिमा मैले चाहिँ पहिला अब भीमदत्त अथवा 10 गजा बढाउँदै गर्दाखेरिको अवस्थामै बिचका त्यतिखेरका सरकार प्रमुखहरू अब शेरबहादुर देउबा, माधव कुमार नेपाल, भीम रावल, अब तपाईँको पुष्पकमल दाहाल प्रचण्ड, कमल थापा लगायतको यो जति पनि देशका शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरू सबैलाई मैले एक चरण अब सरकारका प्रमुखहरू जस्तो मुख्य सचिवहरू चाहिँ लीलामणि पौडेलहरू ज्यू जस्ता सम्पूर्ण व्यक्तिहरूलाई मैले भेटेको छु र यो विषयमा अब चाहिँ सीमा मिचियो, अतिक्रमण भयो, सुस्ता, लिपुले, कालापानी यो के अरे लगायतका भूमिहरू चाहिँ हाम्रो 71 ठाउँमा मिचिएको छ। 60,662,000 हेक्टर भूमि हाम्रो नेपालको आज मिचिसकेको छ र हामी यसमा चाहिँ अब सिमानामा काँडे तार बार लाउन थाल्यो र जहाँ अहिले पनि म के स्पष्ट भन्न चाहन्छु भने जहाँ विवादित छ त्यो विवादित ठाउँमा कूटनीतिक तौरबाट पहल गरेर अगाडि बढिहालौँ र जहाँ चाहिँ सीमा क्लियर छ, जहाँ चाहिँ समस्या छैन ती ठाउँहरूमा चाहिँ आजै भोलिबाटै सिमानामा काँडे तार बार वाल सहितको काँडे तार बार लाउँ भनेर भन्न चाहन्छु होइन। अब भारततर्फको 1880 जो किलोमिटर र चीनतिरको 1439 किलोमिटर छ हाम्रो। अब चीनतिर त हाम्रो हिमालहरू पर्छ, त्यति चाहिँ लफडाहरू झगडाहरू त्यति वाद विवादहरू भइहालेको छैन केही ठाउँ बाहेक। तर जुन
हाम्रो चाहिँ पश्चिमतिर यो जुन भारततर्फको नाकाहरू अर्थात् 80 किलोमिटरमा जुन विवादहरू छ, जम्मा गरेर 3319 किलोमिटर हाम्रो जो चाहिँ सिमाना छ, यसमा अब भारततर्फको जुन अब सिमानाहरूमा जुन अप्ठ्यारोहरू छ, त्यहाँनिर चाहिँ अब आपराधिक गतिविधिहरू घट्ने घटनाहरू, जुन खालका तस्करका कुराहरू, जुन खालका अहिले तपाईँ हेर्नुहोस् न, अहिले त झन् कोरोना कहरले पनि के स्पष्ट बनायो भने खुला सिमाना भनेको सबैभन्दा घातक छ। यो नेपालका लागि मात्र होइन, भारतका लागि पनि घातक छ। त्यस कारणले अबको निराकरण भनेको यसको समस्या, यो सम्पूर्ण समस्याहरूका जति पनि हाम्रो बिचमा समस्याहरू देखा परेको छ, त्यो समस्याको समाधान भनेको मात्र सिमानामा काँडेदार वाल सहितको चाहिँ सिनेमा काँडेदार बार हो। यो बिचमा मैले प्रमुख नेतृत्वहरू छ सबैसँग यो कुरा गरिसकेको छु र मैले सिमानामा काँडेदार बार लाउनुपर्छ, यो हिसाबको चाहिँ राष्ट्रियताका विषयहरू उठाउँदाखेरि उहाँहरूसँग मैले स्पष्ट कुरा राखेको छु। अब धेरैपल्ट होइन, एक एकपल्ट भए पनि उहाँहरूलाई मैले भेटेर यो कुरा राखेको छु। उहाँले राख्दाखेरि अब नवलजीको चाहिँ अब राष्ट्रवादी धार छ, उहाँको आफ्नै पन छ, यसमा ठिकै छ, तपाईँ गर्दै जानुहोस् भनेर भन्नुभयो। त्यसमा त्यहाँभन्दा बाहेक प्रतिक्रिया मैले केही पनि पाएको थिएन। तर आज चाहिँ सबैले काँडेदार बार लाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ अब चाहिँ सबै कुरा लाइनमा आए जस्तो लाग्यो यो कोरोना कहरले पनि। र अर्कोतिर अहिले चाहिँ जुन हाम्रो लिपुले कालापानी लिम्पियाधुरा नै सडक अब बाटो बनाएर भारतले आफ्नो भनेर लगिसकेको अवस्थामा चाहिँ बल्ल घैँटोमा घाम लागे जस्तो मैले महसुस गरिरहेको छु। अन्तिममा समस्त दर्शकहरूलाई, समस्त नेपालीहरूलाई के आह्वान गर्नुहुन्छ तपाईँ? अब मुख्य कुरा त अब हाम्रो यो जुन जमिन भारतले आफ्नो भनेर चाहिँ भनिरहेको अवस्थामा र अहिले चाहिँ त्यसरी हस्तक्षेप गरिरहेको अवस्थामा सबभन्दा पहिला कुरा त मैले, अरू धेरै कुराहरू छन् तर पनि अब पहिलो कुरा त मैले यो समस्या भयो हाम्रो चाहिँ जुन समस्या छ, अब समाधान गर्नको निम्ति चाहिँ एक दुईवटा कुरा म भन्छु मलाई लागेको, र अब विद्वानहरूले पनि भनिरहेकै कुरा, यो कुनै नौलो कुरा त होइन होइन। जस्तो चाहिँ अब 18 वर्ष पुरा गरेका हाम्रा सम्पूर्ण युवाहरूलाई चाहिँ सैनिकमा अब हामीले भर्ना गर्नुपर्छ, सैनिक तालिम दिनुपर्छ सरकारले, यसमा एक दिन पनि ढिलो गर्नुहुन्न भन्ने मेरो पहिलादेखिको भनाइ छ। र इमिडिएटली अहिले जो भूमि मिचेको छ त्यो भूमिमा लगेर सेनालाई सिमानामा चाहिँ अहिले सुरक्षाको लागि तुरन्त लगेर कालापानी लिपुलेको लगेर राख्नुपर्छ यो सरकारले होइन। यो कुरा चाहिँ सरकारले इमिडिएटली गरोस् भन्ने मेरो चाहिँ धारणा छ। अर्को कुरा चाहिँ नेपालको नक्सा चाहिँ अस्ति नै निकाल्छु भनेको चाहिँ अवस्थामा, अस्ति अब जसरी चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानीको चाहिँ नक्सा भारतले निकाल्यो भन्ने बित्तिकै नेपाल सरकारले त्यो नक्सा हामी चाहिँ इमिडिएटली निकाल्छौँ, नक्सा ठुलो कुरो होइन, जमिनै हामी फिर्ता ल्याउँछौँ भनेर प्रधानमन्त्रीज्यूले भनिरहेको अवस्थामा आजको मिसनमा पनि नेपालले त्यो भेगलाई समेटेर नक्सा निकाल्न नसकिरहेको स्थिति छ। त्रिपक्षीय सम्झौता चाहिँ मतलब ढिलाइ गर्न यदि अन्तर्राष्ट्रिय अदालतमा लैजानु पर्छ र चाहिँ यो अहिले प्रधानमन्त्री लेभलबाट कुरा गर्नुपर्छ। प्रधानमन्त्रीद्वारा नेपालको प्रधानमन्त्री, भारतको प्रधानमन्त्री, सी जिनपिङ चाइनाको प्रधानमन्त्रीसँग कुरा गरेर यो समस्या भयो, यसलाई कसरी समाधान गर्ने इमिडिएटली गर्नु पर्यो भन्ने हिसाबले अहिले प्रधानमन्त्री लेभलमा कुरा इमिडिएटली आज भोलि गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ भन्न चाहन्छु। र यदि भएन भने अन्तर्राष्ट्रिय अदालत जानुपर्छ, किनभने विगतका इतिहासले पनि हामीलाई के देखाउँछ भने नाइजेरिया, क्यामेरुन जस्ता देशहरूमा पनि अन्तर्राष्ट्रिय अदालतमा गएर मुद्दा आइसकेपछि यसरी सिमानाको समस्या समाधान नहुँदाको अवस्थामा त्यहाँ जाँदाखेरि तिनले आफ्नो भूमि फिर्ता पाएका थिए। त्यसो भएको कारणले गर्दा आज मलाई दुःख चाहिँ यस मानेमा लागिरहेको छ कि कालापानी लिपुलेद्वारा लिपुलेक सुस्ता मात्रै अहिले चाहिँ उता पर्यो अथवा उनीहरूले चाहिँ हडप्पे भन्ने कुरा, एकता ठाउँमा हडप्पे भन्ने कुरा मात्रै होइन, यो देशकै अस्तित्व रहन्छ कि रहँदैन भन्ने कुरामा चाहिँ सबभन्दा ठुलो गम्भीर समस्या उत्पन्न भएको छ भनेर बारम्बार मैले भन्दै आएको छु। पहिला तपाईँले अलिकति एउटा कुरा के बुझ्नुपर्छ भने सिक्किममा पनि पहिला यसै गरी नक्साको विवाद भएको थियो। त्यो नक्साको विवाद हुँदै गर्दाखेरि अब रातारात तपाईँको चाहिँ भारतले आफ्ना सेनाहरू यानि कि बुलेटबाट चाहिँ तपाईँको चाहिँ उसले सिक्किमलाई आफ्नो गाभेर त्यसको नाम निसारै गायब गरेर गरिदियो। त्यसै गरी भोलि अब उनीहरूको रणनीति अनुसार नेपाललाई ब्यालेटबाट चाहिँ लिनुपर्छ भन्ने खालको जो उनीहरूको ग्रान्ड डिजाइन छ नेपालको, त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ अब अहिले खतरा पर्दै गएको छ। सानो भूमिहरू मिच्दै अनि यो देशभित्रको चाहिँ हलचल अथवा यो गर्ने जुन तरिका भइरहेछ यसले गर्दाखेरि चाहिँ अब झन् गाह्रो भइरहेछ। अब यसलाई चाहिँ हामीले बिचमा के अरे विचार गर्नुपर्छ। अर्को कुरा चाहिँ जसरी अहिले चाहिँ राष्ट्रिय मुद्दा छ नि, यो राष्ट्रिय मुद्दा हो, यसमा के अरे एउटा पक्ष अर्को पक्ष यो वादी ऊ वादी भन्नु हुँदैन।
यो राष्ट्रिय समस्या भनेको सम्पूर्णको हो। यहाँ चाहिँ यो अब अहिले चाहिँ कर्मकाण्डी पहिला पनि के यस्ता सीमाहरू मिचिन्थे, केही हुन्थ्यो अनि केही मान्छेहरू सडकमा उत्रिने कर्मकाण्डी मौसमी जो चाहिँ आन्दोलनहरू छेडित गर्ने अनि चाहिँ तपाईँका मिडियाहरूमा अथवा चाहिँ केही दिन रमाउने खालको जो खालको चाहिँ गतिविधिहरू विगतदेखि हुँदै आएका छन् र अहिले पनि त्यस्तो नहोस् भन्न म चाहन्छु। यसले निष्कर्ष पाउनुपर्छ, यसले निचोडमा पुग्नुपर्छ। यसका लागि हामीले हाम्रो सरकारलाई यतिखेर झकझगाउनुपर्छ र यो गर भनेर हामीले सकारात्मक ढङ्गबाट उसलाई सहयोग पुर्याउनुपर्छ र अन्तर्राष्ट्रिय रूपमा चाहिँ खबरदारी भारतलाई खबरदारी गर्नुपर्छ। अहिले हाम्रो दायित्व त्यो हो भन्ने मलाई लाग्छ र अब आगामी दिनहरूमा चाहिँ अब अहिले इमिडिएटली मैले अघि पनि भने नक्सा यो जहाँ सिमाना विवाद छैन, सिमाना विवाद नभएको ठाउँमा आजै भोलि पर्सिबाटै सिमानामा वाल सहितको कार्यधार बार लाउन सुरु गरौँ। जहाँ विवाद छ त्यो कूटनीतिक पहलबाट अन्तर्राष्ट्रिय अदालतमा गएर हुन्छ। कसरी हुन्छ हाम्रा चाहिँ प्रमाण, हाम्रा चाहिँ तथ्यले के भन्छ त्यो आधारमा सरकार अगाडि बढ्नु पर्यो। किनभने अन्तर्राष्ट्रिय अदालतमा तपाईँ हामी गएर हुने भएदेखि अस्ति हामी पोहोर परारै गइसक्थ्यौँ। आज 10-12 वर्षदेखि म किन एक्लै कराइरहन्थेँ र यो भनेको कुरा चाहिँ सरकारै जानुपर्ने भएको कारणले सरकार इमिडिएटली जाओस्, योमा ढिलाइ नगरोस्। हुन त यो केस भनेको कालापानीको मुद्दा भनेको हिजो महेन्द्र राजाले चाहिँ त्यहाँ सेना बस्न दिए भनेदेखिको प्रश्न उठ्यो। त्यो टनकपुर बाँधको कुरा अब गिरिजाप्रसाद कोइराला 2048 सालदेखिकै त्यहाँ चाहिँ बाँध बाँध्न सन्धि गरिसकेपछि त्यो जमिन गुमेको भन्ने कुरा पनि आएको छ। अब कसले राष्ट्रघात गरे, कसले देशघात गरे त्यो इतिहासको पानाहरूमा भोलि हामीले समीक्षा गरौँला। तर यतिखेर यो सरकारलाई के भन्न चाहन्छु भने यो सरकारले एकदमै राम्रो एउटा अवसर पाएको छ। चुनौती छ तर चुनौती सँगसँगै अवसर आउँछ। त्यो अत्यन्त राम्रो चाहिँ अवसर आएको छ। त्यो भूमि आज हामीले फिर्ता पायौँ भने, चाहे त्यो भूमि यो सरकारले फिर्ता लिन सक्यो भने मलाई लाग्छ यसले चाहिँ एउटा यो हाम्रो नेतृत्व साँच्चै नै इतिहासको अत्यन्तै महान व्यक्तित्वको रूपमा चाहिँ दर्ज हुनुहुन्छ। इतिहासले उहाँलाई जहिले पनि सम्झना गर्नेछ। यो सम्झना योग्य व्यक्तित्वको रूपमा तपाईँ नेताहरू पनि स्थापित भइदिनुहोस् र खुला सिमानालाई सधैँको लागि बन्द गर्नुपर्छ, सीमा नियमन गर्नुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। र अर्को कुरा, संविधान संशोधन गरेर भए पनि नेपालको नक्सा लिम्पियाधुरा, कालापानी, लिपुलेखदेखिको त्यसको बाहिरी कभरमै हामीले संविधानको बाहिरी कभरमा हाम्रो संविधानमा चाहिँ नेपालको नक्सा छाप्नुपर्छ र त्यसको चाहिँ त्यहाँ चाहिँ हामीले राख्नुपर्छ। यो कुरा पनि मैले चाहिँ यदि संविधान संशोधन गरेर भए पनि त्यो काम गर्न जरुरी छ भन्ने मलाई लागेको छ। यिनै कुराहरू मेरो मुख्य कुरा त अब मैले सिमानाको बारेमा बारम्बार अभियानै सिमानामा अभियान हामीले चलाउँदै आएका छौँ। धन्यवाद नवलजी। धेरै राम्रो जानकारीको लागि धेरै धेरै धन्यवाद छ। हस् हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नवल खड्का, चलचित्र नायक तथा यो काँडेतार बार अभियानका अभियन्ता। उहाँ एकदमै 10 वर्षदेखि लागिराख्नु भएको छ र उहाँले धेरै कुराहरू जानकारी गर्नुभयो। दर्शकमित्र, अब हामी तपाईँहरूलाई राष्ट्रवादी प्रखर नेतासँग जोड्दैछौँ। उहाँ एकदमै प्रखर राष्ट्रवादीको रूपमा चिनिन्छ र साधकी नेताको रूपमा चिनिन्छ। उहाँ केही समय अगाडि पूर्व उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। चित्रबहादुर केसीजीसँग हामी प्रत्यक्ष सम्पर्क गर्नेछौँ र उहाँको धारणाहरू पनि बुझ्नेछौँ। उहाँ साधकी नेताको रूपमा उहाँलाई चिनिन्छ। उहाँले जहिले पनि राष्ट्रियताको विषय कहिले पनि सम्झौता गर्नुहुन्न र कहिले पनि गर्छु पनि भन्नुहुन्न र गर्नु पनि हुन्न। र उहाँ जस्तो व्यक्तित्वबाट हामीले धेरै कुराहरू सिक्ने मौका पाउँछौँ र उहाँसँग हामी प्रयत्न गरिरहेछौँ जोड्नका लागि र उहाँसँग प्रत्यक्ष रूपमा जानकारी लिनेछौँ। दर्शकबिन्दुहरू, आज अलिकति फरक छ। आज हामी माटो बोल्दैछौँ, माटो बोल्ने गरी हामी कार्यक्रम गरिरहेका छौँ। आज हामी यस्तै व्यक्तित्वहरूलाई जोडिरहेका छौँ। तपाईँहरूलाई पनि पक्कै पनि यस कार्यक्रमले केही न केही मात्रामा प्रेरणा मिलिरहेको छ भन्ने मैले पुरा विश्वास लिएको छु। देश रहे हामी रहन्छौँ, त्यसर्थ सबैभन्दा ठुलो आफूभन्दा नि माथि सधैँ देश रहन्छ। देशभन्दा माथि केही हुँदैन। तसर्थ हामीले देशको रक्षा गर्नु हामी सबैको दायित्व हो। हाम्रो पुर्खाको इतिहासले नि त्यही कुरा बताएर आएको छ र पुर्खाले एकदमै दुःखका साथ संरक्षण गरेको हाम्रो देश हो र हाम्रो यो नासो हो र हामी हाम्रा भविष्यका पिँढीहरूलाई पनि हाम्रो देश सकुशल बुझाउनुपर्छ र यसका लागि तपाईँ हामी सबैजनाको दायित्व हो। दर्शकबिन्दुहरू, भारतले सीमा अतिक्रमण जारी राखेको बेला दार्चुलाको छाङरुङमा सशस्त्र प्रहरी इन्सपेक्टरको नेतृत्वमा 25 जनाको टोली चाहिँ अब त्यहाँ खटाइँदैछ। सीतापुरमा रहेको 100 नेतृत्वको नेपाल प्रहरीको टोलीलाई पनि छाङरुङमा लगिँदैछ र
छाङहरू भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेखभन्दा करिब 10 किलोमिटर वरै पर्छ। अब बल्ल बल्ल हाम्रो देशले चाहिँ त्यहाँनिर एउटा पोस्ट खडा गर्दैछ। 25जनाको टिम, सशस्त्र प्रहरी बलको 25जनाको इन्सपेक्टरको नेतृत्वमा त्यहाँ चाहिँ हाम्रो एउटा पोस्ट खडा हुँदैछ सीमा सुरक्षाका लागि, र त्यसका लागि आजै उद्घाटन हुने कार्यक्रम छ। गृहमन्त्री रामबहादुर थापा बादल पनि त्यता जाने कार्यक्रम तय भएको छ। र म तपाईँलाई अब चित्रबहादुर केसीसँग जोड्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। अब देशमा विषम परिस्थिति छ, कोरोनाको कहर छ, यसैमा सीमा विवादले चर्को रूप लिएको छ। खास कुरो के हो नेताज्यू? दुःख एकले आउन्न भन्छ नि, दुःख एकले आउन्न भने जस्तो एकातिर संसारभरि नै कोरोनाले मानव जाति आतंकित छ। लाखौं मान्छेको ज्यान गइसकेको छ, लाखौं मान्छे संक्रमित छन्। यही बेला चाहिँ हाम्रो अनन्य मित्र छिमेकीले नेपालको भूभाग कब्जा गरेको धेरै वर्ष भयो। अब कब्जा मात्रै होइन, अब यो बेला हामी यो कोरोनाको मारमा हामी यता आतंकित भएको बेलामा अब नेपालको बाटो गरेर चीनसँग चाहिँ बाटो लैजाने त्यो बहादुरी गरेको उनीहरूले उद्घाटन पनि गरेर देखाइदिए। त्यसो भएको हुनाले अब भारतको त्यति बाटो मात्रै होइन, लिपुलेख, लिम्पियाधुरा, कालापानी मात्रै होइन उसले खान खोजेको। उसले खान खोजेको सिक्किम खाए चाहिँ नेपाललाई खान खोजेको हो। त्यसको लागि उसले धेरै वर्षदेखि प्रयत्न भएको छ। वल्लभभाइ पटेलकै पालादेखि नै हैदराबादलाई सैनिक प्रयोग गरेर जसरी भारतमा सामेल गरियो, नेपाललाई पनि त्यसै गर्नुपर्छ भन्ने उनको जोडदार माग थियो। नेहरूको पालाका गृहमन्त्री, रक्षा मन्त्री वल्लभभाइ पटेलको त्यो अभियानमा अहिले चाहिँ नि मोदी लगातार लागिरहेका छ। भनेपछि यो विषम परिस्थिति, दुईतिरै लकडाउन भएको अवस्थामा, यो दुःखको बेलामा भारतले बाटो उद्घाटन गर्नुलाई तपाईँले कसरी हेर्नुहुन्छ? त्यो चाहिँ भन्ने बेला अब मित्र भन्ने, अब छिमेकी भन्ने, अब गर्ने बेलामा त्यसो जुन विश्वासघात हो त्यो अतिक्रमण हो। त्यो नेपाललाई खाने, नेपाललाई तपाईँको चाहिँ नि भारतमा चाहिँ गाब्ने अभियान अन्तर्गत अहिले त त्यो बाटो खनेको देखियो, कुरा पो आयो। तपाईँ भन्नुहोस्, दक्षिणतिरका दर्जनौँ ठाउँमा उनीहरूले बाँध लाउने, अल्का बाँध पर्खाल लाउने, डुबान नेपालतिर गराउने, कैयौँ ठाउँमा उनीहरूले भूगोलमाथि, नेपालको भूगोलमाथि आक्रमण गरेकै छन्। त्यो त ठुलो भूभाग, 3टा भक्तपुरभन्दा ठुलो चाहिँ भूभाग चाहिँ कब्जा गरेका कारणले अब यहाँ बढ्ता चर्चा भयो। अब नत्र अब सुस्तामा त्यति ठुलो भूभाग उनीहरूले कब्जा गरेका छन् र दर्जनौँ ठाउँमा दक्षिणतिर चाहिँ धेरै ठाउँमा उनीहरूले चाहिँ कब्जा गरिरहेका छन्। अनि हाम्रै देशको बाटो, हाम्रै देशमा बाटो, हाम्रै देशको भूमिमा बाटो बनिराख्दाखेरि हाम्रो प्रधानमन्त्रीलाई जानकारी छैन भन्ने पनि कुरा आयो। हाम्रो इन्टेलिजेन्स ब्युरो छैन, हाम्रो यति साह्रो हाम्रो कुनै कम्युनिकेसन हुँदैन, सूचना सङ्कलन केही हुँदैन। यो इन्टेलिजेन्स ब्युरो भन्ने त जागिर खान मात्रै पो त। यो एक त पहिले पुरानो इन्टेलिजेन्स ब्युरो अब योग प्रसादले नै, उपाध्यायले नै 46 सालमै विघटन गरेका थिए। त्यसपछिको जुन इन्टेलिजेन्स ब्युरो भन्ने छ, अब त्यसले त यहाँ सिनको भाँच्ने कुरा भएन। यदि त्यो इन्टेलिजेन्स ब्युरो नेपालमा भएको भए त प्रधानमन्त्रीलाई अब भारतबाट विष हालेका चाहिँ तरकारी फलफुल आएको चाहिँ हप्तौँसम्म प्रधानमन्त्रीले यस्तै भन्नुभएको थियो, यो विषादी हालेको चाहिँ तरकारी अब तिमीहरूले रोक्न पाउन्नौ भारतमा भनेर चाहिँ त्यसरी भारतबाट अब दूतावासले, मन्त्रालयहरूलाई चाहिँ अब त्यस्तो चाहिँ अर्डर गरेको मलाई थाहा थिएन भनेर प्रधानमन्त्रीले यसभन्दा पहिले पनि भनेको सुनिएको थियो। अब राष्ट्र प्रमुख, सरकार प्रमुखलाई त आफ्नो मुलुकमाथि के भइरहेछ भन्ने कुरा थाहा नभएपछि कसरी यो देश बचेको होला, कसरी यो देशका जनताले आफ्नो चाहिँ नि समस्या समाधान गरे होलान्। यही भनाइबाट पनि चाहिँ ताजुब लाग्छ कि सरकार प्रमुखले मलाई त थाहै थिएन त्यहाँ बाटो खनेको, कति वर्ष भयो उनीहरूले लगातार बाटो खनेको
कति वर्ष भयो उनीहरूले त्यो काला पानीलाई चाहिँ कब्जा गरेको, लिपुले काला पानी लिम्पियाधुरा कब्जा गरेको साधारण नेपालीलाई पनि थाहा भइसक्यो। सरकार प्रमुखलाई थाहा नहुने भनेको यो आश्चर्यको कुरा हो। यो नेपाली जनताले सुन्नै नचाहेको, कसैले नपत्याउने कुरा हो। यो आश्चर्य। यसबाट के बुझिन्छ भने हाम्रो देशको प्रशासन, हाम्रो देशको इन्टेलिजेन्स, हाम्रो देशका शासक प्रशासकहरूको हविगत के छ भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ। भनेपछि सीमा अतिक्रमण दुर्भाग्य हो यो। सीमा अतिक्रमणको विवाद बेला बेलामा आइरहन्छ। यसको दीर्घकालीन सोलुसन चाहिँ के हो? दीर्घकालीन सोलुसन भनेको हामीलाई भारतको 1 इन्च जमिन पनि चाहिँदैन। भारतले जसरी यो हरेक ठाउँमा दर्जनौं ठाउँमा उसले थिचोमिचो गरेको छ, सयौं अब चाहिँ खम्बाहरू चाहिँ गायब पारिरहेछ, त्यो चाहिँ हाम्रो जमिनमाथि भारतले गिद्धे दृष्टि गर्ने, कब्जा गर्ने त्यो गर्नुहुन्न। र चाहिँ सत्ता र शक्तिमा बस्ने, प्रशासनमा बस्नेहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर भारतीयहरूको आशीर्वादले सत्ता र शक्तिमा बस्ने प्रवृत्ति होइन। देशको रक्षा गरेर, देशको राष्ट्रियता, भौगोलिक अखण्डताको रक्षा गरेर जुनसुकै शर्तमा पनि त्यो पुरा गरेर मात्रै यो देशको चाहिँ जागिर खान पाइन्छ, यो देशका जनप्रतिनिधि हुन पाइन्छ, यो देशको तपाईँको चाहिँ नि संरक्षक भएर मात्रै हो। नत्र अहिले त तपाईँको चाहिँ नि राष्ट्रियताको सौदाबाजी गरेर सरकारमा जाने, महत्त्वपूर्ण पदमा बस्ने र चाहिँ अब देशमाथि हस्तक्षेप हुँदाखेरि पनि सत्ता, शक्ति र प्रशासनमा जिम्मेवारीमा बसिया मान्छेको चाहिँ टाउको नदुख्नु, बेखबर हुनु, लापरवाही हुनु भनेको यो चाहिँ दुर्भाग्यको कुरा हो। त्यस कारणले अब यो हामीलाई चाहिँ अरूको 1 इन्च जमिन पनि चाहिएन। त्यसो हुनाले 1816मा सुगौली सन्धि हुँदाखेरि, अब अङ्ग्रेजसँग चाहिँ हाम्रो सुगौली सन्धि हुँदाखेरि जुन नेपालको चाहिँ 4 किल्ला सीमा 1/3 भूभाग चाहिँ ब्रिटिसले लगेर इन्डियामा मिसाइदिए भने जुन बाँकी 4 किल्ला हो मेचीदेखि महाकाली हिमाल तराईको, यो 4 किल्ला हाम्रो कायम हुनुपर्छ। र यो 4 किल्ला कायम हुनको लागि चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुख र सुरक्षा निकायको त्यति लाखौँको सङ्ख्या छ। अब त्यसले तपाईँको चाहिँ नि हाम्रो चाहिँ देशको साहस सिमाना चाहिँ दुरुस्त राख्नुपर्छ र चाहिँ देशको सार्वभौमता र अखण्डताको रक्षा गर्नुपर्छ। सबभन्दा पहिलो कुरा त भारतीय शासकहरूसँग हाम्रो चाहिँ मिचिएको भूमि उनीहरूले छोड्न तयार हुन्छ नि हुन्नन्, त्यसको लागि सबभन्दा पहिलो कुरा कूटनीतिक रूपमा चाहिँ उनीहरूसँग छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। सिजनमा चाहिँ कहिले कता नै कुरा गर्ने, मौका परेको बेला मात्रै कुरा गर्ने, त्यसपछि काना तेल हालेर उतैको तरफदारी वफादारी गरेर होइन, दृढतापूर्वक तपाईँको चाहिँ आफ्नो देशको सार्वभौमता अखण्डतामाथि जुन हस्तक्षेप भएको छ त्यसको विरुद्धमा कूटनीतिक प्रयत्न गर्नुपर्छ। यदि कूटनीतिक प्रयत्नले भएन भने हाम्रो यो मुद्दालाई तपाईँको चाहिँ अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ। र अन्तर्राष्ट्रियकरणले मात्रै पनि हुन्न, र मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका जनता सङ्गठित आवाज उठाएर हाम्रो भूमि जो हाम्रा बाबुबाजेले पुर्खाले चाहिँ हामीलाई चाहिँ एउटा 4 किल्ला बाँधेर सुरक्षित गरेर राखिदिएका थिए, त्यो भूमि हामीले कायम गर्नको लागि जनता नै उठ्नुपर्छ। र आवश्यक परे पहिलो कुरा त चाहिँ कूटनीतिक किसिमले अब त्यहाँको चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुखसँग कुराकानी गर्नुपर्छ। यदि त्यो भएन भने यो हाम्रो सार्वभौमता र अखण्डतामाथि जुन हस्तक्षेप भएको छ, जो थिचोमिचो भएको छ, यो नीतिको विरुद्धमा संयुक्त राष्ट्रसङ्घमा अथवा अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने आवश्यक भए जानुपर्छ। यसमा खुट्टा कमाएर मुलुक बढ्दैन, चाकरी गरेर दलाली गरेर उनीहरूको अगाडि कपाल कनाएर मुलुक बढ्दैन। दृढतापूर्वक चाहिँ नेपाल र नेपालीको चाहिँ राष्ट्रको चाहिँ नेतृत्व गर्न सक्नुपर्छ। सरकार प्रमुख, राष्ट्र प्रमुखलाई हामीले दिने सुझाव यही। भनेपछि सीमा जब अतिक्रमण हुन्छ मधेसवादी दलहरू कोही पनि बोल्नुहुन्न, यसको खास कारण चाहिँ के हो अथवा के तपाईँलाई के लाग्छ? उहाँहरू त भारतको नीतिलाई कार्यान्वयन गर्न बनेको पार्टी न हो। पहिले भद्रकाली मिश्र थिए, त्यसपछि वेदानन्द झाहरू थिए,
अब उता इन्डिया लाए अराए काम गर्थे र यता बार्गेनिङ गरेर राजासँग पनि जागिर खाएर बस्थे। अब अहिले त्योभन्दा चाहिँ ठुलो शक्ति बनाएका छन्। त्यस कारणले चाहिँ नि अब आफूहरूलाई भारतलाई सुहाउने किसिमले सबभन्दा पहिले सङ्घीय प्रणालीमा लगेर अब काँकर भिट्टादेखि महेन्द्रसम्मको भूभाग 20-22वटा जिल्लालाई अलग एक मधेस एक प्रदेश बनाउने ठुलो डिजाइन हो भारतको। युरोप र अमेरिकाको यसलाई चाहिँ जातीय राज्य बनाउने र जातिको बिचमा काटामार गराएर रमिता हेर्ने र यसलाई चाहिँ चीन विरोधी एउटा अखडाको रूपमा चाहिँ परिणत गर्ने पश्चिमाहरूको योजना र भारतीय शासकहरूको योजना हिमाल र पहाडबाट चाहिँ तराईलाई अलग गर्ने र एक मधेस एक प्रदेश बनाउने त्यो अभियान थियो। र त्यो अभियान पुरा गर्नको लागि मधेसका जमिनदारहरूको पार्टी बनाएको हो भारतले। त्यो विभिन्न नामबाट उनीहरू चाहिँ आइराखेका छन्। त्यसो हुनाले भारतले 24 घण्टा 48 अपराध नेपालमाथि नेपाली जनतामाथि गरे पनि उनीहरूले चाहिँ नेपालको रक्षा गर्न नेपाली जनताको हक हितको लागि त्यो पार्टी बनेकै होइन। तराईका भोका नाङ्गा जनताको नाम लिन्छन्, सुकुम्बासी दलितहरूको नाम लिन्छन्, बेच्छन्। तर यथार्थमा सङ्गठित शक्ति अब जसरी हामीले संविधान बनाउँदाखेरि संविधान बनाए बापत चाहिँ भारततिर बसेर यता ढुङ्गा हाने, त्यसो हुनाले तिनीहरू वास्तवमा चाहिँ नि भारतीय उद्देश्य पुरा गर्न, भारतको राजनीति पुरा गर्न, भारतको चाहिँ काम गर्नलाई बनेको पार्टी हो। र अहिले पनि संविधान संशोधनको बारम्बार उनीहरूले चाहिँ पासा फालिरहन्छन्। यो अहिले बनेको गणतान्त्रिक संविधान संशोधन हुनुपर्छ। मुख्य उद्देश्य हिमाल पहाडबाट चाहिँ तराईलाई अलग गर्नुपर्छ। 8वटा जिल्ला त अलग गरि नै हाले, सफल भए। अब त्यो सङ्घीयता भारतीय उद्देश्य पुरा गर्न हो। तराईलाई अलग गरेपछि एकातिर भौगोलिक रूपमा भूगोलमाथिको आक्रमण अतिक्रमण गर्ने, अर्कोतिर संवैधानिक तरिकाले जनसाङ्ख्यिक आक्रमण गर्ने र जति सकेको ठुलो सङ्ख्यामा भारतीय जनताहरूलाई नेपालमा चाहिँ नि हुल्ने र संसदबाट वैधानिक तरिकाले सिक्किमको चाहिँ विधानसभामा त्यहाँका प्रतिनिधिहरूलाई हात उठाउन लाएर सिक्किमलाई भारतमा विलय गराउनुपर्छ भनेर जसरी भारतले तयार गरेर त्यसमा सफल भयो, ठिक त्यस्तै नेपालमा जति बेला यहाँ चाहिँ आन्दोलन हुन्छ, विभिन्न घटना हुन्छन्, त्यति बेला उसले सबभन्दा महत्त्वपूर्ण उसको विषय हुन्छ भारतबाट आएर तराई भित्री मधेसमा नेपालमा बस्ने भारतीयहरूको लागि नागरिकता कसरी दिने। तपाईँले जब 35-37 सालमा पञ्चायती व्यवस्थाको विरुद्धमा नेपाली जनता उठे, त्यति बेला सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउने काम भयो र चाहिँ भारतबाट आएर बसेका लाखौँ भारतीय अनागरिकहरूलाई त्यो भोटर लिस्टमा नाम चढाउने काम भयो र उनीहरूले चाहिँ निर्दलीय पञ्चायती व्यवस्थालाई जिताउने शर्तमा त्यही गरेर निर्दललाई जिताए, बहुदललाई चाहिँ हराएरै छोडे। ठिक त्यस्तै तपाईँको चाहिँ अब 46 सालको आन्दोलन हेर्नुहोस्, तपाईँले 62-63 आन्दोलन हेर्नुहोस्, 72को संविधान बनेपछिको उनीहरूको हरकत के भयो र हमेसा उनीहरूले अब भारतीयहरू जो नेपालमा आएर बसेका छन्, खुला बोर्डर छ, अब उनीहरूलाई चाहिँ नागरिकता कसरी बनाउने भन्ने कुरा हरेक पटक त्यही योजना हुन्छ र यहाँका शासकहरू र के गरी कसरी खुकुलो चाहिँ संविधानमा व्यवस्था गरेपछि भारतीयहरूलाई चाहिँ नेपालको नागरिक बनाउन सकिन्छ भन्ने योजना छ। संविधान जारी भइसकेपछि उनीहरूले नाकाबन्दी गरे। संविधान बनाउने बेला चाहिँ अहिलेका परराष्ट्र मन्त्री भारतका जयशङ्कर त्यति बेला सचिव थिए, यहाँ रोक्नै आए र अब अहिले पनि उनीहरूको लगातार तपाईँ चाहिँ तराईका जमिनदारको जो पार्टी छ, अब पार्टी सङ्गठित गरेका छन् र उनीहरूले चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्छन्। त्यहाँ जनजातिको नाम लिन्छन्, दलितको नाम लिन्छन्, सुकुम्बासीको नाम लिन्छन्, भूमिहीन किसानको नाम लिन्छन्। त्यो वास्तवमा नाम लिएका मात्रै हुन्, यथार्थ तपाईँको चाहिँ नि भारतीय साम्राज्यवादीहरूको योजना नेपालमा कार्यान्वयन गर्ने नै शक्ति हो। यत्रो तपाईँको चाहिँ भूभाग मिचेर त्यो भूभागमाथि भारतीयहरूले बाटो बनाएछन्, तर उनीहरू किन बोल्दैन भनेर भन्दाखेरि जसको सीता खाई उसको गीत गाई भने जस्तो यदि नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा नेपालको हितमा बोल्ने भने उनलाई त अब भारतले कोर्के आँखाले हेर्छ, मद्दत दिँदैन। त्यसो भएको हुनाले अब
वैकल्पिक शक्ति बनेर अहिले बाबुराम समेत त्यही मिसिएका छन्। आङ्काजीहरू जसले जातीय राज्य हुनुपर्छ भनेर पश्चिमाहरूको युरोपियनहरूको डलर पचाएर हिँडी खाएर अहिले त्यस खालको जमघट छ। त्यस कारणले भारतले तपाईँको चाहिँ भूगोलमाथि मात्रै आक्रमण गर्दैन, उसले वैधानिक किसिमले जनसाङ्ख्यिक आक्रमण गरेर यहाँ चाहिँ नि यहाँका तपाईँको चाहिँ नि अब नेपालीहरूलाई अलमत पारेर नेपालको चाहिँ प्रतिनिधि सभामा अथवा संसदमा भारतीयहरूको बहुमत पुर्याएर त्यसरी वैधानिक तरिकाले जसरी सिक्किमलाई भारतमा तपाईँको चाहिँ गाभ्न ऊ सफल भयो, ठिक त्यस्तै तरिकाले पार्लियामेन्टबाट अब भारतीयहरूको चाहिँ पक्षमा काम गर्ने प्रतिनिधिहरूको ठुलो उपस्थिति गराएर वैधानिक तरिकाले संसदले गरेको यो निर्णय हो, जनप्रतिनिधिले गरेको यो निर्णय हो भन्ने पार्नलाई म आफै पनि उपप्रधानमन्त्री भएको बेलामा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने उनीहरूले चाहिँ प्रस्ताव ल्याए। त्यो भारतीय प्रस्ताव थियो। अहिलेकै प्रधानमन्त्री त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। क्याबिनेटमा हामी 21 जना थियौँ। 20 जना चाहिँ त्यो प्रस्ताव पास गरेर भारतलाई खुसी पार्न चाहेर त्यो प्रस्ताव पास गरे। हाम्रो पार्टी मात्रै र तपाईँको चाहिँ मजदुर किसान पार्टीले यो चाहिँ प्रस्ताव भारतीयहरूको हो र चाहिँ तराईमा धेरै जनसङ्ख्या उतैबाट पनि आएर भएका छन्, पहाडबाट पनि कतिपय कारणले झरेका छन्। त्यसो हुनाले बढी जनसङ्ख्या भएको ठाउँमा बढी चाहिँ स्थानीय निकाय बनाए, बजेटको ठुलो रकम त्यहाँ लाने भए र तपाईँको चाहिँ हिमालमा पहाडमा तपाईँको त्यति ठुलो भूगोलमा अत्यन्त कम जनसङ्ख्या चाहिँ त्यो जनसङ्ख्या घटाएर त्यसरी चाहिँ उनीहरूले अब निर्वाचन क्षेत्रमा त्यसकाको बदमासी गरे र त्यो कुराको विरोध चाहिँ मैले पार्टीको तर्फबाट संसदमा गर्दाखेरि मलाई त पृथकतावादीहरूले खालन जस्तो गरे। त्यहीँभित्र कतिपय नेपाली काङ्ग्रेसका मान्छेहरू उफ्रे, कतिपय तराईका तपाईँको चाहिँ भारतको काम गर्नको लागि पार्टी बनाएकाहरू उफ्रे। त्यसो भएको हुनाले असाध्यै खतरा, नेपालको अस्तित्वमाथि असाध्यै खतरा छ। सत्ता र शक्तिमा बस्ने, राजनीति गर्ने, प्रशासनमा बस्नेहरूले देशको चाहिँ स्वाधीनता, देशको अस्मिता बचाएर चाहिँ बस्ने भन्दा पनि भारतीय शासकहरूको तपाईँको चाहिँ दलाली गरेर, स्तुति गाएर, उनीहरूको हितमा काम गरेर आफ्नो पद प्रतिष्ठा जोगाउने, आफ्नो महत्त्वाकांक्षा पुरा गर्ने, आफू चाहिँ नि अब जुनसुकै नेपाली जनतामाथि अपराध गरे पनि त्यसबाट जोगिने एउटा मात्रै उपाय तपाईँको चाहिँ भारतीय चाहिँ शासकहरूलाई खुसी पारेर जुन बस्ने नेपाली प्रवृत्ति छ, त्यही कारण प्रवृत्तिले गर्दा मुलुक अप्ठ्यारोमा परेको छ। त्यही कारणले गर्दा उहाँहरू बोल्नुभयो। धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण समयको लागि। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, पूर्व उपप्रधानमन्त्री, र उहाँले राष्ट्रियताको विषयमा धेरै जानकारी गराउनुभयो। तपाईँले सम्पूर्ण कुरा बुझिहाल्नुभयो, सुनिहाल्नुभयो, देखिहाल्नुभयो। र अब म तपाईँहरूलाई पछिल्लो समय निकै चर्चामा रहनुभएका एकजना मन्त्री, जो सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो लालबाबु पण्डित। लालबाबु पण्डितले पनि राष्ट्रियताको विषयमा जहिले पनि आफूलाई उच्च राख्नुहुन्छ र लालबाबु पण्डितसँग म प्राविधिक मित्रलाई सम्पर्क गर्न अनुरोध गर्दछु र लालबाबु पण्डितजीको कुरा सकेपछि आज हाम्रो कार्यक्रम बिटमा रहेछ। हामीसँग समय अत्यन्त कम भएकोले गर्दा मैले अलिक कार्यक्रममा छोट्याउँदै लगिरहेको छु। दर्शकबिन्दुहरू, राष्ट्रियताको विषयमा तपाईँ हामी सबैजना सचेत छौँ र सजग रहनुपर्छ र असल नागरिकको कर्तव्य पनि त्यही हो। मैले एउटा जिज्ञासा राख्न चाहेको थिएँ। हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ हिजो मात्रै भारतले बाटो बनाएको मलाई जानकारी पनि थिएन भन्ने जुन किसिमको अभिव्यक्ति दिनुभयो। हाम्रोमा इन्टेलिजेन्स ब्युरो हुन्छ, हाम्रा सूचना अधिकृतहरू हुन्छन्, सूचना सङ्कलकहरू हुन्छन्, देश कहाँ कसो भइरहेछ, देशका चारै सीमा, चारै ठाउँमा उहाँले चाहिँ सूचना सङ्कलन गरेर चाहिँ राष्ट्र प्रमुखलाई जानकारी गराउनु पर्ने हो कि जस्तो मलाई लाग्छ। र त्यो विषयमा हाम्रै भूमि हो भने लिम्पुवाधुरा जसरी भारतले बाटो बनाए हाम्रो भूमि थियो भनेदेखि हामीले थाहा पाउनुपर्छ र हाम्रो भूमि हो, तसर्थ हाम्रो भूमिमा बाटो बनाएको कुरा हाम्रो प्रमुखलाई किन थाहा भएन? यो विषयमा अलिकति विचारयोग्य कुरा मलाई लाग्छ र यस विषयमा मैले आदरणीय
अध्यक्ष राष्ट्रिय जनमत चित्रबहादुर केसीसँग जिज्ञासा राखिसकेको छु र उहाँले यस विषयमा प्रष्ट पारिसक्नु भएको छ। अब म तपाईँलाई केही समय छोटो समयको लागि म लालबाबु पण्डितज्यूलाई जोड्ने कोसिस गरिरहेको छु। पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र नेता नेकपाका नेता हुनुहुन्छ उहाँ, र उहाँ मोरङबाट प्रतिनिधित्व गरेर आउनुभएको हो, र उहाँको केही समय अगाडि निकै चर्चामा रहनुभएको मन्त्री हुनुहुन्थ्यो उहाँ, र अमेरिकामा जतिले पनि कार्ड लिएर बस्नु भएको छ सरकारी कर्मचारीहरू, कार्ड होल्डरहरू, उहाँले चाहिँ एकदमै कार्ड त्याग्नु पऱ्यो कि जागिर त्याग्नु पऱ्यो भन्ने कुरा निकै चर्चा हुनुभयो। यसैले म लालबाबु पण्डितज्यूलाई स्वागत गर्न चाहन्छु। नेताज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। भनिदिनुहोस्, अहिले यो सीमा विवाद चर्केको छ, यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? नेपालको कालापानी क्षेत्र लिपुलेक जुन भारतद्वारा अहिले कब्जा गरिएको छ, यसमा दुःख लागेको छ र यसको विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु र नेपालको नक्सा कालापानी लिपुलेक क्षेत्र सहित समेटिएर तुरुन्त जारी गर्नुपर्छ। नेपालको सुरक्षा पोस्टहरू ती ठाउँहरूमा पठाउनुपर्छ र कुनै पनि हालतमा सुगौली सन्धि पश्चात नेपालको जुन भूमि छ त्यो भूमि नेपालले अरूलाई दिन सक्दैन र अहिले भारतले जुन कब्जा गरिरहेको छ त्यो भूमि फिर्ता गर्नु बाहेक विकल्प छैन। हाम्रो भूमिमा भारतले कसरी बाटो बनायो त, कसरी बनाउने हिम्मत गर्यो त, तपाईँ के भन्नुहुन्छ यसमा? हाम्रो भूमि लुटेरा पाराले आफ्नो कब्जामा लिएर जबरजस्ती बाटो बनाएको छ र त्यो बाटो बनाउने काम पनि गलत हो। नेपालको भूमिमा नेपालको स्वीकृति बिना केही पनि गर्न पाइँदैन। भनेपछि हाम्रो भूमिमा बाटो बनाएको हाम्रा राष्ट्र प्रमुखलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन भन्ने कुरा आयो, यो कसरी भन्न सकिन्छ? हाम्रो प्रशासनिक र सुरक्षा निकायको उपस्थिति त्यहाँ नदेखिएको कारणले गर्दा त्यहाँ चाहिँ अहिले उनीहरूले एकतर्फी रूपमा जबरजस्ती सडक बनाएका हुन्। अहिले नेपाल सरकारले सुरक्षाकर्मी पनि पठाएको छ र त्यसको नेपालको सम्पूर्ण भूभागमा सुरक्षाकर्मी र प्रशासनिक इकाइहरू बनाएर आफ्नो भूमि अरूलाई प्रयोग गर्न दिनुहुँदैन। अहिले जुन प्रयोग गरिएको छ अवैधानिक र लुटिएको हिसाबले प्रयोग गरिएको हुनाले गर्दा अहिले वार्ताको माध्यमबाट भारतसँग तुरुन्त यो कुरा टुङ्ग्याउनु पर्छ। यदि वार्ता गर्न भारत तयार छैन, भूमि फर्काउन तयार छैन भने अन्तर्राष्ट्रिय अदालतमा नेपाल पुग्नुपर्छ र अन्तर्राष्ट्रिय अदालतबाट फैसला हुने कुरा त छँदैछ, तर यदि आवश्यक पर्छ भने त्यहाँ सुरक्षा उपस्थिति बढाएर र कुनै किसिमको तनाव हुन्छ भने नेपालले त्यो तनावको सामना गर्न तयार हुनुपर्छ। आफ्नो भूमि रक्षाको निम्ति तयार हुनुपर्छ। नेपालीको गौरवमय इतिहास छ र त्यो गौरवमय इतिहास फेरि कायम गर्ने बेला आउन लागिरहेको मैले बुझ्न थालिरहेको छु। यो 21औं शताब्दीमा आएर पनि बारम्बार सीमा अतिक्रमणको जुन कुरा आइरहन्छ, जुन सिलसिला चलिरहन्छ, यसको दीर्घकालीन सोलुसन छैन। जहिले समस्या आउँछ त्यो समस्यालाई समाधान गर्नुपर्छ। नेपालको मुख्य रूपमा सुस्ता र कालापानी क्षेत्रमा जुन विवाद छ, यो विवाद धेरै वर्षदेखि हामी वार्ताको माध्यमबाट
टुङ्ग्याउन चाह्यौँ, अहिले पनि प्रयास गरिरहेका छौँ। तर अब जुन भारतको रवैया जुन छ, यसले वार्ताबाट यदि टुङ्गिँदैन भने अन्तर्राष्ट्रिय अदालतबाट टुङ्ग्याउनु पर्छ। र यदि त्यो फैसलालाई पनि, सुगौली सन्धिको फैसलालाई पनि यदि भारत मान्न तयार हुँदैन भने आफ्नो भूमि रक्षाको निम्ति आफ्नो नेपाली जनताले रगत बगाउन पनि नेपालको रक्षाको निम्ति पछि पर्नु हुँदैन भन्ने मलाई लाग्छ। अन्त्यमा समस्त नेपाली जनताहरूलाई के आह्वान गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ? अहिलेको यो नेपालको भूमि मिचिएको कुरामा समस्त नेपाली हामी एक छौँ। कसैको पनि कुनै दुई मत छैन। एक भएरै यो समस्या हामी भारतसँग जुधेरै समाधान गर्न सक्छौँ। पहिलो प्रयास शान्तिपूर्ण नै हो। यदि शान्तिपूर्ण तरिकाले समाधान हुँदैन भने हामी अशान्तिको बाटो खोज्दैनौँ। यदि भारत अशान्तिको बाटो जान चाहन्छ भने नेपाली पछि पर्नु हुँदैन। धन्यवाद, अमूल्य समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री लालबाबु पण्डित, नेता नेकपा नेपाल कम्युनिस्ट पार्टीका नेता पनि हुनुहुन्छ र मोरङ जिल्लाबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले भने जस्तो हामी आफ्नो भूमि 1 इन्च पनि डगमगाउन दिनु हुँदैन, हामी रगत बगाउन पनि पछि पर्नु हुँदैन भनेर उहाँले जुन आह्वान गर्नुभयो, आफ्नो भूमि आफ्नो अधिकार कोहीसँग कसैलाई गुम्न दिनु हुँदैन र खोज्न पनि दिनु हुँदैन, यही भन्न चाहन्छु। र जतिजनाले बोलेर जुन किसिमको भावनाहरू पोखिदिनु भयो, धेरै धेरै धन्यवाद छ। त्यसै गरी तपाईँहरूले हेरेर राष्ट्रप्रति एकचोटि सम्झिनु भयो होला र आफ्नो राष्ट्रको आफ्नो मातृभूमिलाई एकचोटि मनन गर्नुभयो होला, सम्झिदिनु भयो होला। यसको लागि यो मेरो देशलाई सुरक्षित राख्ने प्रयास तपाईँलाई कस्तो लाग्यो, विशेष कार्यक्रम मन पर्यो होला भन्न चाहन्छु। आज मलाई क्यामेरामा विशेष रूपमा साथ दिने राजेश श्रेष्ठलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी एमसिआरमा साथ दिने मनोज कुमार राईलाई धन्यवाद दिन चाहन्छु। एडिटिङमा मलाई साथ दिने हिमाल साउदलाई धन्यवाद दिन चाहन्छु र भन्छु, जननी जन्मभूमि स स्वर्गदपि गरियासी। जय नेपाल।